हेलो डियर स्टूडेंट, आज हामी क्लास 12 को इलेक्ट्रिसिटी को फर्स्ट टॉपिक डाइरेक्ट करेंट सर्किट को बारे में डिस्कस गर्छौं र यो डिस्कस भइसकेपछि भनेको यो चैप्टर को थ्योरी सकिसकेपछि हामी भिके श्रेष्ठ को न्यूमेरिकल पनि थ्रुली गर्नेछौं स्टेप वाइज स्टेप। ठीक छ साथीहरु, अब हामीले बुझ्नु पर्यो डाइरेक्ट करेंट सर्किट। यसमा बुझ्नु पर्ने हो करेंट के हो। यो करेंट भनेपछि डाइरेक्ट हामी इलेक्ट्रिक करेंट बुझ्छौं हैन, तर करेंट भनेको रेट अफ फ्लो। यो भनेको रेट अफ फ्लो। अब जस्तै विंड को रेट अफ फ्लो भयो भने विंड करेंट भन्छौं, इलेक्ट्रोन को रेट अफ फ्लो भयो भने त्यसलाई इलेक्ट्रिक करेंट भन्छौं एन्ड सो अन। ठीक छ, भनेको करेंट भनेको डाइरेक्ट इलेक्ट्रिक करेन्टै हो भने बुझ्नु अब परेन। अब यहाँ हेर्नु पर्यो जेनरल ल्याङ्ग्वेज में जेनरल भाषा में हामीले त करेंट भनेको इलेक्ट्रिक करेन्टै बुझ्छौं, करेंट भनेको इलेक्ट्रिक करेन्टै बुझ्छौं, तर यसलाई स्पेसिफाई गरेर बुझ्नु भने करेंट भनेको रेट अफ फ्लो हो। अनि हामीले यहाँ रेट अफ फ्लो अफ इलेक्ट्रोन पढिरहेछौं भनेपछि अब करेन्टलाई डिफाइन गर्नु पर्यो। व्हाट इज करेंट? फ्लो अफ इलेक्ट्रोन, फ्लो अफ रेट अफ फ्लो अफ इलेक्ट्रोन, रेट अफ फ्लो अफ इलेक्ट्रोन, रेट अफ फ्लो अफ इलेक्ट्रोन is called electric current, is called electric current, electric current। अनि यो इलेक्ट्रिक करेंट जुन छ I is equals to Q by T, अर्थात इलेक्ट्रिक करेंट इज डिनोटेड बाई I, इलेक्ट्रिक करेंट इज डिनोटेड बाई I। हामी पढ्छौं करेंट तर डिनोट गर्छौं I बाट हैन, C बाट किन गर्दैनौं? कहिले काहीँ क्वेश्चन आउन सक्छ सी बाट यसको किन गरिएन भन्दाखेरि यो आई बाट किन गरियो, आई को मतलब के हो त एक्चुअली यो आई भनेको एम्पियरले जुन बेला एम्पियर थियो त्यो बेला फ्रेन्च एउटा फ्रेज थियो जो इंटेंसिटी द करेंट, अर्थात त्यसको मतलब हुन्थ्यो करेंट इंटेंसिटी। अनि त्यही आई युज गर्यो, त्यसले यो आई बाट सुरु हुन्थ्यो इंटेंसिटी द करेंट जुन आई बाट सुरु हुन्थ्यो, अनि एम्पियरले के युज गर्यो त आई, त्यसलाई डिनोट गर्यो, आई सँग डिनोट गर्यो, त्यसको फर्स्ट लेटर आई भएको। अब यसको एसआई युनिट यो एम्पियर हो, त्यो एम्पियरकै नामले त्यसको युनिट पनि राखिदिएको हो। माने करेंट के हो एम्पियर भनेको एसआई युनिट हो, एसआई युनिट अफ करेंट इज एम्पियर। अनि यसलाई करेंटलाई मेजर गर्नको लागि जुन इन्स्ट्रुमेन्ट हुन्छ त्यसको नाम के हो त एममिटर। एम मीटर इज यूज टू मेजर current, used to measure current, is called ammeter is used to measure current। ठीक छ ल, त्यस पछाडि कहिले काहीँ के सोध्छ डिफाइन 1 ओम, यहीबाट हामी हेर्छौं 1 ओम भनेको यो 1 भ्यालु ल्याउनको लागि 1 एम्पियर भनेको यो 1 कुलम चार्ज र 1 सेकेन्ड टाइम चाहियो हैन। अनि 1 सेकेन्ड में 1 कुलम चार्ज कुनै कंडक्टर भएर फ्लो भइरहेको छ भने त्यो फ्लो अफ करेन्टलाई हामी 1 एम्पियर भन्छौं हैन। भनेको 1 एम्पियर करेंट इज डिफाइन्ड एज द करेंट दैट फ्लोज इन अ कंडक्टर व्हेन 1 कुलम चार्ज in 1 second, 1 coulomb charge in 1 second। देखो when 1 coulomb charge flows through a conductor in 1 second is called 1 ampere। सिम्पली भन्न सक्छौ यहाँबाट। अब यसको साना साना युनिट पनि हुन्छ, जस्तै माइक्रो एम्पियर, ठीक छ, यो नैनो एम्पियर एन्ड एटसेट्रा सो अन। त्यस पछाडि हामीले के पढ्नु पर्यो, यो करेंट कैरियर और चार्ज करेंट कैरियर।
भनेको करेन्ट कसले क्यारी गर्छ। यहाँ मेटलमा हेर्ने हो भने मेटलमा फ्री इलेक्ट्रोन हुन्छ। त्यो फ्री इलेक्ट्रोनले करेन्टलाई एक साइडबाट अर्को साइडमा ट्रान्समिट गराउँछ, लग्छ, फ्लो गराउँछ भने त्यस्तै इलेक्ट्रोलाइटमा हेर्ने हो भने इलेक्ट्रोलाइटमा हेर्ने हो भने पोजिटिभ आयन्स एन्ड नेगेटिभ आयन्स, यो दुईटै आयन्सले इलेक्ट्रोन फ्लो गराउँछ, इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। ठिक छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, करेन्ट क्यारी गर्छ। त्यस्तै हामीले यो ग्यासमा हेर्ने हो भने ग्यासको भिडियो मैले बनाइदिएछु, डिस्चार्ज अफ ग्यास। ग्यासमा हेर्ने हो भने त्यहाँ पोजिटिभ आयन्स एन्ड इलेक्ट्रोनले करेन्ट क्यारी गर्छ भने सेमी कन्डक्टरमा केले त इलेक्ट्रोन एन्ड होलले के गर्छ त करेन्ट क्यारी गर्छ। ठिक छ, करेन्ट क्यारियर मेटलमा फ्री इलेक्ट्रोन, इलेक्ट्रोलाइटमा पोजिटिभ आयन्स एन्ड नेगेटिभ आयन्स, ग्यासमा पोजिटिभ आयन्स एन्ड इलेक्ट्रोन, सेमी कन्डक्टरमा इलेक्ट्रोन एन्ड होल्स। ठिक छ, अब यति बुझिसकेपछि हामीले के बुझ्नु पर्यो, यो डाइरेक्सन अफ फ्लो अफ करेन्ट। डाइरेक्सन अफ फ्लो अफ करेन्ट, यो करेन्टको फ्लोको डाइरेक्सन कता हुन्छ भने पहिला के मान्यता थियो कि यो पोजिटिभ चार्जको कारणले इलेक्ट्रोन फ्लो हुन्छ, पोजिटिभ चार्जको कारणले इलेक्ट्रोन फ्लो हुन्छ। अनि त्यो हिसाबले यताबाट पोजिटिभबाट नेगेटिभतिर यो के हुन्छ त करेन्ट बग्छ भनेर मान्यता थियो। यसलाई भन्छ कन्भेन्सनल फ्लो अफ करेन्ट। कन्भेन्सनल फ्लो अफ करेन्ट, कन्भेन्सनल फ्लो अफ करेन्ट। तर पछि के थाहा भयो कि जुन करेन्ट हो, करेन्ट एक्चुअली इलेक्ट्रोनको फ्लोको कारणले कन्स्टिट्युट हुन्छ, कन्डक्ट हुन्छ। भनेपछि इलेक्ट्रोन त नेगेटिभ चार्ज, अब नेगेटिभ चार्ज छ भने नेगेटिभबाट त्यो कता जान खोज्छ त पोजिटिभतर्फ, भनेको एक्चुअलमा हुने यो। ठिक छ, यो भनेको डाइरेक्सन अफ फ्लो अफ इलेक्ट्रोन भन्छ हैन। डाइरेक्सन अफ फ्लो अफ इलेक्ट्रोन। ल यो बुझिसकेपछि हामी अब डीसी र एसी बुझौँ। डीसी करेन्ट एन्ड एसी भनेको अल्टरनेटिभ करेन्ट, यो डाइरेक्ट करेन्ट। डाइरेक्ट करेन्ट नामै छ भनेको द करेन्ट इन व्हिच म्याग्निट्युड एन्ड डाइरेक्सन, मैग्नीट्यूड एंड डायरेक्शन is constant is called direct current. Example, battery cell etc. AC alternating current भनेको त्यस्तो करेन्ट जसको म्याग्निट्युड र डाइरेक्सन कन्टिन्युअसली र पिरियडिकली के हुन्छ त भ्यारी गर्छ। ठीक छ, भ्यारी गर्छ। यहाँ के लेख्छौँ, द करेन्ट इन व्हिच म्याग्निट्युड एन्ड डाइरेक्सन भ्यारी के छ त कन्टिन्युअसली एन्ड periodically is called alternating current. ठीक छ, एसी र
डीसी पनि भइहाल्यो। अब एसी र डीसी बुझिसकेपछि हामीले बुझ्नु पर्यो यो ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन। ठीक छ, ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन। ड्रिफ्ट भेलोसिटी। अब हामीले यहाँ बुझ्नु पर्यो, जस्तै यो कुनै मेटल छ, मेटालिक कन्डक्टर छ भने यसमा यसको एटम्सहरू त हुन्छ, यसमा एटम छ भने यसमा यो मेटालिक कन्डक्टर हो भने ओभियसली फ्री इलेक्ट्रोन पनि हुन्छ। फ्री इलेक्ट्रोन छ भने यो फ्री इलेक्ट्रोन मुभ गरिरहेको हुन्छ। ठीक छ, यो मुभ गरेको हुन्छ अनि यो र्यान्डम डाइरेक्सनमा मुभ गरिरहेको छ। यो यताबाट उता, उताबाट यता, यसको कुनै फिक्स डाइरेक्सन नभएको कारणले यसको जुन एक्चुअल मुभमेन्ट हो त्यो जिरो भइहाल्छ। एक्चुअल भेलो, ठीक छ, एभरेज भेलोसिटी जिरो भइहाल्छ। अनि जब इलेक्ट्रिक फिल्ड अप्लाई गरिन्छ, इलेक्ट्रिक फिल्ड अप्लाई यसमा गरिन्छ भने यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन एक्सेलरेट भइहाल्छ। यो इलेक्ट्रोन एक्सेलरेट भइहाल्छ। त एक्सेलरेट कता हुन्छ? यो जुन इलेक्ट्रिक फिल्डको डाइरेक्सन छ त्यसको अपोजिट डाइरेक्सनमा त्यो एक्सेलरेट भइहाल्छ। ठीक छ, इलेक्ट्रिक फिल्डको अपोजिट डाइरेक्सनमा भनेको इलेक्ट्रोन, फ्री इलेक्ट्रोन accelerates in opposite direction of electric field। किन त इलेक्ट्रिक फिल्ड जब अप्लाई हुन्छ त्यो इलेक्ट्रोस्टैटिक फोर्स को कारणले यो जुन इलेक्ट्रोन छ यसमा भेलोसिटी आइहाल्छ र यसले काइनेटिक एनर्जी गेन गर्छ। काइनेटिक एनर्जी गेन गर्छ त्यसपछि यो मुभ गर्छ। अब मुभ गर्यो भने यहाँ हरेक ल्याटिस साइडमा यो एटम्सहरू प्रेजेन्ट छ। अब जान्छ र एटमसँग के हुन्छ त टक्राउँछ, कोलाइड गर्छ। कोलाइड गरिसकेपछि यसको भेलोसिटी कम भइहाल्छ, यो डिएक्सेलरेट भइहाल्छ। ठीक छ, भेलोसिटी कम भइहाल्छ, डिएक्सेलरेट भइहाल्छ। अनि यसको जुन काइनेटिक एनर्जी छ केही त्यो काइनेटिक एनर्जी के हुन्छ त यो गिभ अप गरिदिन्छ, यस एटमलाई सेयर गरिदिन्छ, ट्रान्सफर गरिदिन्छ। भनेको यो अब लो एनर्जेटिक भयो। फेरि इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोस्टैटिक फोर्स गेन गर्छ, फेरि भेलोसिटी हाई हुन्छ, फेरि एक्सेलरेट हुन्छ, फेरि काइनेटिक एनर्जी बढ्छ र फेरि गएर अगाडि बढ्छ। अनि अगाडि बढ्दा फेरि कुनै अर्को एटमसँग टक्राउँछ, कोलाइड गर्छ। अनि यो प्रोसेस रिपिट हुन्छ। यो प्रोसेस के हुन्छ त रिपिट हुन्छ। यो रिपिट हुँदा हुँदै के हुन्छ भन्दाखेरि जुन यसको एभरेज एक्सेलरेसन छ भनेको एक्सेलरेसन एन्ड डिएक्सेलरेसन भनेको जुन बेला एनर्जी लिन्छ एक्सेलरेट हुन्छ, भेलोसिटी बढ्छ, जुन बेला कोलाइड हुन्छ भेलोसिटी घटिहाल्छ, कम भइहाल्छ। भनेको यो पोजिटिभ एक्सेलरेसन र नेगेटिभ एक्सेलरेसन हुन्छ। एक्सेलरेसन र डिएक्सेलरेसन भनेको यो नेट एभरेज, यो नेट के भइहाल्छ त जिरो भइहाल्छ। नेट एभरेज एक्सेलरेसन अफ फ्री इलेक्ट्रोन बिकम्स जिरो। अब एक्सेलरेसन जिरो भइहाल्छ र त्यहाँ एउटा कन्स्टेन्ट एभरेज भेलोसिटी कन्स्टिट्युट हुन्छ। कन्स्टेन्ट एभरेज भेलोसिटी कन्स्टिट्युट हुन्छ। ठीक छ, केमा त इलेक्ट्रिक फिल्डमा। ठीक छ, इलेक्ट्रिक फिल्डमा जहाँ मेटल कन्डक्टर राखिएको छ। अनि यो जुन कन्स्टेन्ट एभरेज भेलोसिटी हो त्यसलाई हामी भन्छौँ ड्रिफ्ट भेलोसिटी। यसलाई भन्छौँ ड्रिफ्ट भेलोसिटी। भनेको अब यसलाई डिफाइन कसरी गर्ने पहिला बुझौँ।
यो कन्स्टेन्ट एभरेज भेलोसिटी कन्स्टिट्युट हुन्छ केमा त कन्डक्टरमा कुन बेला जुन बेला कन्डक्टर इलेक्ट्रिक फिल्डमा सब्जेक्टेड गरिएको हुन्छ राखिएको हुन्छ ठीक छ। अब यही कुरालाई हामी अलि मिलाएर लेख्यौँ भने त्यो डेफिनेसन भइहाल्छ। त मिलाएर के लेख्छौँ द एभरेज भेलोसिटी अफ फ्री इलेक्ट्रोन इन a conductor subjected in a electric field is called drift velocity अब यहाँ एउटा सानो कुरा छ यो बुझिहाल्यो त्यसपछि हामी ड्रिफ्ट भेलोसिटी को रिलेसन निकाल्छौँ। भनेको भनिन्छ करेन्ट डेन्सिटी ठीक छ करेन्ट डेन्सिटी भनेको यो फ्लो अफ करेन्ट पर यूनिट एरिया इज कॉल्ड करेन्ट डेन्सिटी इट इज डिनोटेड बाय जे एंड इट इज अ वेक्टर क्वांटिटी ठीक छ करेन्ट डेन्सिटी। अब करेन्ट डेन्सिटी लाई हामी डिफाइन यहाँ फर्मुला हेरेर गर्न सक्छौँ फ्लो अफ करेन्ट पर यूनिट एरिया इन अ कंडक्टर इज कॉल्ड करेन्ट डेन्सिटी। अब यहाँ हेरौँ त आई भनेको जे डट ए हो भनेको यो दुईटा भेक्टर क्वांटिटी को स्केलर प्रोडक्ट हो करेन्ट स्केलर प्रोडक्ट हो यो करेन्ट डेन्सिटी हैन अनि यो पनि भेक्टर भनेपछि यो जुन करेन्ट डेन्सिटी छ त्यो के हो त भेक्टर क्वांटिटी हो ठीक छ। यहाँसम्म केही समस्या छैन होला। अब यो करेन्ट डेन्सिटी भइहाल्यो। अब हामीले यहाँ करेन्ट डेन्सिटी को फर्मुला लेख्न सकिहाल्छौँ यसमा केही समस्या छैन। अब हामीले यहाँ हेर्ने हो भने जस्तै एउटा कन्डक्टर लिहाल्यो ठीक छ यो इलेक्ट्रोन यता मुभ गरेको छ यसको लेंथ यो कंडक्टर को एल छ यो जुन एरिया अफ क्रस सेक्सन छ त्यो भनेको ए भइहाल्यो ल अब हामीले यहाँ के बुझ्नु पर्यो कि यहाँ लेट अस कन्सिडर लेख्छौँ वा आफै लेख्ने म यहाँ भनिरहेको छु लेट अस कन्सिडर अ कंडक्टर having length L and area of cross section A which is subjected in a electric field E through which a current I flows ठीक छ। यहाँ करेन्ट आई फ्लो भइरहेको छ। अब करेन्ट आई फ्लो भइरहेको छ भनेपछि हामीले यहाँ के बुझ्नु पर्यो कि यो जुन कंडक्टर छ यसको भोल्युम अफ कंडक्टर छ त्यो भनेको ए इन्टु एल भइहाल्यो। अब एन इज द नंबर अफ इलेक्ट्रोन पर यूनिट भोल्युम छ भने टोटल इलेक्ट्रोन कति भइहाल्छ टोटल इलेक्ट्रोन इक्वल्स टू NaL भनेको यो पर यूनिट भोल्युममा यति भइहाल्यो पर यूनिट भोल्युममा अनि टोटल भोल्युममा एनले मल्टिप्लाई गरिदियो भने टोटल इलेक्ट्रोन आइहाल्यो। टोटल इलेक्ट्रोन आइसकेपछि अब यसमा एउटा इलेक्ट्रोनको चार्ज ई हुन्छ भने टोटल इलेक्ट्रोनको चार्ज अफ इलेक्ट्रोन इज NaLe ले मल्टिप्लाई गरिदियो ठीक छ। यहाँसम्म टोटल चार्ज यो भनेको क्यू भइहाल्यो। अब हामीले थाहा छ आई इक्वल्स टू क्यू बाई टी हुन्छ भनेपछि आई इक्वल्स टू यो टोटल चार्ज यहाँ छ NaLe बाई टी पछि यहाँ यो ए यता आइहाल्यो भने NeL बाई टी लेख्न मिल्छ अनि यो एल बाई टी भनेको भेलोसिटी हो अनि यो भनेको करेन्ट डेन्सिटी हो
भिडी भइहाल्छ एनी भिडी। यो करेन्ट डेन्सिटीको फर्ममा यति भइहाल्यो। अनि यो भन्दा अगाडि नै हामी यहाँ एनए आई लेख्छौँ। आई इज यति भइहाल्यो भनेको भिडी इज टु आई बाई यो एनएई लेख्न मिल्छ। अर्को यो जे भनेको कति हो त एनई भिडी, ठिक छ। यही भनेको ड्रिफ्ट भेलोसिटी हो। ल अब यदि बुझिसकेपछि आई थिंक यू हैव लर्न मोर एंड अगेन वी विल कंटिन्यू आफ्टर अदर डे। ओके बाय।